दर्शकहरु स्वागत छ स्माइल अनलाइन टिभीमा। 3 करोड नेपालीका लागि खुसीको खबर लिएर आइपुगिसकेको छु म सुरेन्द्र नेउपाने। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। दर्शकहरु, नेपाली क्रिकेटका सेन वान सन्दीप लामिछानेले अन्तत आइपिएलमा आफ्नो पहिलो खेल खेल्ने भएका छन्। आइपिएलमा लगातार हार बेहोरिरहेको उनको टिम दिल्ली डेयर डेभिल्सले यसपछिका खेलमा आफ्नो मुख्य हतियारको रूपमा स्पिनरद्वय अमित मिश्रा र सन्दीप लामिछानेलाई प्रस्तुत गर्ने छनक देखाएको छ। आइपिएलको 2018 सिजनमा 15 खेलहरू सकिँदासम्म हरेक ब्याट्सम्यानमाथि स्पिनरहरू नै बढी हावी देखिएका छन्। अर्थात् पिचले स्पिनरहरूलाई बढी साथ दिएको देखिएको छ। जस्तो सुनिल नारायण, सकिब अल हसन, कुलदीप यादव, पियुष चावला, रसिद खानले राम्रो स्पिन बॉलिंग गरिरहेका छन्। यसै कारण पनि दिल्लीले आउने शनिबार हुने रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा सन्दीपलाई उतार्ने सम्भावना प्रबल बढेको छ। अझै योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने दर्शकवृन्द, दिल्लीले आफ्नो 4th खेलमा कोलकाता नाइट राइडर्ससँग ठुलो हार बेहोरेपछि दिल्लीको आधिकारिक वेबसाइटले हारका 5 कारणहरू विश्लेषण समेत गरेको छ, जसमा सन्दीप लामिछानेको बारेमा पनि उल्लेख गरिएको छ। दिल्लीको आधिकारिक वेबसाइटमा अनुभवी खेलाडी अमित मिश्रासँगै नेपाली सेन वान सन्दीप लामिछानेलाई पनि मौका दिन सकिने उल्लेख गरिएको छ। कोलकाता विरुद्धको खेलमा स्पिनरले नै धेरै रन दिएको तर ब्याटिङमा स्पिनर विरुद्ध नै बढी दबावमा परेको उल्लेख गरिएको छ। दिल्लीले यसरी साङ्केतिक रूपमा सन्दीपलाई आउने शनिबार हुने खेलमा उतार्ने जनाउ दिएको छ। र दर्शकहरू, कोलकातासँग 71 रनले पराजित भएपछि दिल्लीका ग्लेन म्याक्सवेलले पनि आफ्नो कमजोरी बलिङमा नै रहेको प्रतिक्रिया समेत दिएका थिए। यसकारण पनि आउने शनिबार हुने भारतीय टिमका कप्तान समेत रहेको विराट कोहलीको टिम बेङ्गलोर विरुद्धको खेलमा सन्दीप मैदान आउने सम्भावना प्रबल रहेको विश्लेषण गरिएको छ। यति मात्र होइन दर्शकहरू, सन्दीपलाई मौकाको लागि सामाजिक सञ्जालहरूमा समेत अत्याधिक माग भएका कारण पनि सन्दीपलाई आउने खेलमा उतार्ने पर्ने दबाव दिल्ली सामु रहेको छ। आशा र भरोसा दुवै गरौँ। आउने शनिबार 3 करोड नेपालीको प्रतीक्षा समेत समाप्त हुनेछ र सन्दीपले चमत्कारिक प्रदर्शन गर्दै दिल्लीलाई जिताउनेछन् र नेपालको नाम विश्वमाझ परिचित गराउनेछन्। हवस् त दर्शकहरू, आजलाई कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनुभयो भने हाम्रा कार्यक्रमहरू तपाईँसँग सबैभन्दा पहिला आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को कुनै विषयवस्तुका साथ उपस्थित हुने नै छु। बिदा पाऊँ, नमस्कार।